नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म एनी कुमार। संघ, प्रदेश र स्थानीय गरी अहिले देशमा 3 तहको सरकार छ। यसमा कुनै पनि दुविधा छैन। घर घरमा सिंहदरबार भन्ने नारा सहित देशमा 3 तहको सरकार सुरु भएको पनि 3 वर्ष बितिसक्यो। नागरिकलाई सहज तरिकाले सेवा सुविधा दिने र स्थानीय स्तरबाट नै विकासको मूल फुटाउने उद्देश्य 3 तहको सरकारको हो। तर यो चुनावी नारामै मात्र सीमित बन्न पुगेको छ। केन्द्रीयदेखि स्थानीय तहसम्मकै सरकार अनेकौं लफडा र झमेलामा फसेका छन्। अझ प्रदेश र स्थानीय तहमा त लुटकै खेती भइरहेको छ भन्दा पनि फरक पर्दैन। दर्शक महानुभावहरू, प्रदेश तथा स्थानीय सरकारका प्रमुखदेखि आसेपासे भने अहिले भ्रष्टाचारमा नराम्रोसँग लिप्त भएका छन्। गाउँदेखि नगर र हुने हरेक विकास निर्माणका योजनाहरू अहिले जनप्रतिनिधिका लागि कमाउ धन्दा बनेको छन्। कमिसनकै चक्करमा कतै चाँडै सम्पन्न हुने कामहरू पनि यत्तिकै रोकिएका छन् भन्ने कतै भइरहेका कामहरूमा व्यापक अनियमितता भइरहेको छ। न्यूज 24 टेलिभिजनको कल 24 कार्यक्रम मार्फत हामीले केन्द्रदेखि स्थानीय तहसम्म भइरहेका भ्रष्टाचार तथा अनियमितताको बारेमा हरेक दिन खबरदारी गर्दै आएका छौँ। पर्साको बिरगञ्जको नारायणी रङ्गशालामा निर्माण भइरहेको एउटा भवन निर्माणका लागि भएको खर्च र बनेको भवन हेर्न भने यो मुलुकमा कसरी लुटपाट भइरहेको छ भन्ने कुरा यो हेरे भने मजाले छर्लङ्ग भइन्छ। 1 करोड रुपैयाँको लागतमा निर्माण भएको भवन हेर्दा जो कोहीले सहजै अनुमान लगाउन सक्छ। सेटिङ र मिलेमतोमा विकासको नाममा कसरी नराम्रोसँग ब्रह्मलुट भइरहेको छ भन्ने आजको श्रृङ्खलामा रिपोर्ट हामी पेश गर्नेछौँ। कार्यविधिले कार्य समितिमा एक महिलाको उपस्थिति र सहभागिता निश्चित गरेको छ। तर महिलालाई नराखी पुरुषलाई मात्र राखेर समिति गठन गरियो। कार्यविधिमा भएको व्यवस्था कुल्चेर कार्यपालिकाले कार्य समिति गठन मनोमानी नै गर्यो। यो घटना हो अछामको रामारोशन गाउँपालिकाको। रामारोशन क्षेत्र पर्यटन तथा व्यवस्थापन समितिका महिलाको उपस्थिति अनिवार्य गरिए पनि गाउँपालिकाले महिलाको उपस्थितिलाई आवश्यक ठानेन। यो निर्णय विरुद्ध उनीहरू आन्दोलित भएका छन् यतिखेर। तर कसैको केही पनि लागेन। आफूहरूले अधिकार खोसेको भन्दै उनीहरू न्यूज 24 को शरणसम्म आइपुगेका छन्। यो रिपोर्ट पनि आजको संस्करणमा हामी पेश गर्नेछौँ। यस अलावा सँगसँगै अर्को रिपोर्ट पनि छ। गैर जिम्मेवारीका कारण रूपन्देहीका अवैध ढङ्गले मासु पसलहरू सञ्चालन भइरहेका छन्। मापदण्ड पुरा नै नगरी खोलिएका यस्ता मासु पसलले स्थानीयहरूको स्वास्थ्यमाथि नै खेलबाड भइरहेको छ। स्थानीय निकायले मासु पसलका लागि मापदण्ड नबनाउँदा र कार्यान्वयन नगर्दा अहिले स्थानीयहरूले प्रदूषित मासु खानु परिरहेको बाध्यता छ। यो रिपोर्टलाई पनि आजको कल 24 मा हामी पेश गर्नेछौँ। यस्तै कल 24 मा प्रसारण भएको एउटा रिपोर्टका कारण पीडितले न्याय पाएको विषयलाई पनि आज हामी प्रस्तुत गर्नेछौँ। करिब 3 महिना अघि पिकअप भ्यानले ठक्कर दिँदा छोरा गुमाएका रूपन्देहीका रामकुमार चौधरीले न्यायका लागि लामो समय भौतारी रहे। उनले ठक्कर दिने पिकअप भ्यान र चालकको पहिचान गरी किटानी जाहेरी दिँदा पनि प्रहरीले कारबाही नगरेको बताएका थिए भने अन्त्यतः निर्हित र कमजोर बनेका चौधरी आफ्नो गुनासो पोख्दै सामाजिक सञ्जालमा आफ्नो भनास आफ्नो गुनासो पोख्ने गर्थे। हामीले उनको यही गुनासोको आधारमा कल 24 लाई प्रस्तुत गरेका थियौँ यो रिपोर्ट पनि। र प्रसारणसँगै जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रवीण पोखरेललाई चौधरीको सुनवाई नभएको जाहेरीको बारेमा पनि हामीले प्रश्न गरेका थियौँ। कार्यक्रम लगतै प्रहरीले प्रशासनको पीडित चौधरीलाई भेटेर उनको जाहेरीका आधारमा चालकलाई प्रहरीमा जाहेर मात्रै गराएनन्। यही फागुन 25 गते भित्र उचित क्षतिपूर्ति दिलाउने प्रतिबद्धता पनि जनाएका थिए। आजको संस्करणमा यो विषयलाई पनि हामी पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शक महानुभावहरूको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ।
दर्शक महानुभावहरू, तपाईको कुनै गुनासो चासो सुन्नुपर्ने सम्बन्धित निकायले सुनिरहेको छैन, तपाईको समस्यालाई सुन्नुपर्ने सरकारवालाहरूले सुनिरहेका छैनन् भने तपाईहरू जस्तै सर्वसाधारणहरूको लागि बनेको कार्यक्रम हो कल 24। हामीलाई निर्धक्क र निडर भएर कुनै पनि समयमा आफ्नो गुनासो लिएर सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 11 24 24, एनसेल नम्बर रहेको छ 98 0 15 7 24 24 र भाइबर नम्बर रहेको छ 98 84 0 11 0 37 मा हामीलाई निर्धक्क र निडर भएर आफ्नो आवाज बुलन्द बनाएर सम्पर्क गर्नुहोस्। यदि तपाईँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने पनि तपाईले कुनै तपाईमा भएको घटनाहरूको बारेमा भिडियो छ भने पनि तपाईले भाइबर र व्हाट्सएप मार्फत पनि हामीलाई भिडियो त्यस्ता प्रमाणहरू पठाउन सक्नुहुनेछ। भन्दै आज यतिखेर कोही सर्वसाधारण हामीसँग जोडिँदै हुनुहुन्छ भन्ने कुरा हामीलाई जानकारीमा आएको छ। उहाँको केही गुनासो थियो होला, उहाँको कुनै चासो थियो होला, के समस्यामा पर्नु भएको थियो, उहाँको समस्याको समाधान भयो कि भएन, हामी उहाँ पीडितसँग हामी कुरा गर्न जाँदैछौँ। जो हुनुहुन्छ रामकुमार चौधरी, उहाँसँग कुरा गरौँ। रामकुमारजी, स्वागत छ कार्यक्रम कल 24 मा। धन्यवाद। तपाईले गुनासो लिएर हाम्रो कल 24 सम्म तपाईँ आइपुग्नु भएको थियो। तपाईको गुनासोको सम्बोधन भयो कि भएन, अहिले के भइरहेको छ? सम्बोधन त भइसक्यो 9 गते नै। उता ड्राइभरलाई पनि हाजिर गरायो अनि त्यसपछि मोटरसाइकल पनि बनाउन लगाएछन्। अनि अर्को बुहारीको लागि जुन खर्च थियो त्यो पनि तिर्यो टाउले। अनि अर्को कुरा अब 25 गते छोराको अब त्यो क्षतिपूर्ति 5 लाख जुन छ त्यो 25 गते कागज गरेछन्, 25 गते दिने भनेछन्। जो चालक हुनुहुन्थ्यो, फरार चालक हुनुहुन्थ्यो, उहाँलाई कहाँ भेट्नुभयो? त्यही जिल्ला प्रहरी कार्यालयमै। उहाँ सरहरूले नै ल्याउनु भयो, हाम्रो जो हुनुहुन्थ्यो प्रवीण सर होइन? हजुर। उहाँहरूले नै खोज अनुसन्धान गरेर उहाँलाई झिकाउनु भयो? हजुर। तपाईले जुन गुनासो गर्नुभएको त्यसको सम्बोधन भयो कि भएन यतिखेर? सबैको सम्बोधन भइसक्यो, तर त्यही बुहारीको अनि झोला लिना कानको त्यसको बारेमा अहिले केही भएको छैन। उहाँले त्यसको अहिले चासो लिएको छैनन्। के भइरहेछ? बुहारीको खर्च, तपाईँको बुहारीको खर्च उहाँले हेरिरहनु भएको छ कि छैन? अहिले हजुरको बुहारीको अवस्था के छ? बुहारीकोले भर्खरैमा भेटेर आयो, अहिले राम्रो छ, खाना पनि आफ्नो हातले खाइरहेको छ। अनि डाक्टरहरूले अब डिस्चार्ज गर्न भनेछन्। मोबाइल अहिले लगभग 1 महिना अझै राख्नुहोस्। अब उहाँ प्रशासनलाई अनुरोध गरेर बिन्ती गरेर नि भनेर आएको अहिले भर्खरै। अब 25 गते पछि अब के हुन्छ, अब 25 गते त्यो क्षतिपूर्ति पाएपछि अब सबै नै रामजी, उहाँले कहिलेसम्म तपाईँको क्षतिपूर्ति दिने कुरा छ? त्यो उपचारको लागि त खर्च भइरहेको होला तपाईँको अहिले आफ्नै होइन? उता छोरा गुमाउनु परेको पीडा, यता बुहारी हस्पिटलमा छटपटाइरहनु परेको पीडा तपाईँले स्वयं भोगिरहनु भएको छ। त्यो खर्च कसरी टार्नु भएको छ अहिले चौधरीजी? अब त्यही नातावाताहरू छन्, साथी सफातीहरूसँग यसो सापट मागेर गरिराखेको छु खर्च। अब 25 गते पछि अब जुन लिएछु त्यो त पैसा फिर्ता गर्नै पर्छ। अब 25 गते पछि थाहा हुन्छ। अहिलेसम्म उहाँहरूले क्षतिपूर्ति दिने कुरा भएको छ कि छैन? अनि जुन बुहारीको स्वास्थ्य खर्चमा हेर्नु भएको छ कि छैन? अहिले त हेरिरहेछन्। अहिले त प्रशासन पनि गइरहेको छन्, सबै अब आफै प्रशासन त्यहाँ पुगेछन्। अहिले आफै हेरिरहनु परेको अवस्था छ चौधरीजी कि के हो? त्यस्तो अहिले केही छैन, अब राम्रै भइरहेछ। बुहारी पनि ठिक भइसकेछ। जस तपाईँलाई अब गाह्रो छैन होइन? गाह्रो छैन। अब 25 गते पछि अब के हुन्छ त्यो थाहा, अहिले 25 गते नै थाहा हुन्छ। कति दिनभित्रमा उहाँहरूले त्यो चालक हुनुहुन्थ्यो जो फरार चालकलाई हाम्रो प्रहरी सरहरूले समाउनलाई सफल हुनुभयो त चौधरीजी? त्यही अर्कै दिन नै 8 गते कुरा भएपछि उहाँले मलाई प्रत्यक्ष बोलाएपछि अब त्यही तुरुन्तै 9 गते नै हाजिर गराए। ठिक छ, एकदम खुसीको कुरा हो। जानकारीको लागि पनि धेरै धेरै धन्यवाद। तपाईँ दुःखमा हुनुहुन्थ्यो, तपाईँ पीडामा हुनुहुन्थ्यो, न्यायको एक चरणमा तपाईँ पुग्नु भएको छ। तपाईको उता छोरा गुमाउनु परेको अवस्था, यता बुहारी छटपटाइरहनु परेको अवस्था, तपाईँ स्वयं आफै शारीरिक रूपमा अशक्त हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि प्रहरी प्रशासनले पनि राम्रोसँग ध्यान दिइरहेको थिएन। तर यही कार्यक्रम मार्फत तपाईँको गुनासोको सम्बोधन भएको छ। उहाँ प्रवीण सरलाई पनि हाम्रो कार्यक्रमबाट नै, यो प्रत्यक्ष प्रसारणबाट धेरै धेरै धन्यवाद। कुनै पनि अपराधीहरू त्यसरी फरार हुन नपरोस् र अन्यायमा परेका पीडितहरूले न्याय पाओस्, यो नै हाम्रो कार्यक्रम लगायत हामी सबैजनाको उद्देश्य हो।
तपाईको गुनासो केही छ भने फेरि हामी आगामी दिनमा फलोअप गर्छौँ। उहाँहरूले तपाईँलाई हेर्नु भएन, क्षतिपूर्ति दिनु भएन भने पनि अहिलेलाई जानकारीको लागि धेरै धेरै धन्यवाद चौधरी जी। धन्यवाद। अब जाउँ आजको पहिलो संस्करणमा। सम्पूर्ण नेपाली जनताको घर घरमा सिंहदरबार पुगोस् र सबैले आफ्नो आफ्नो अधिकार आफ्नै क्षेत्रबाट पाउन् भन्ने उद्देश्यले मुलुकमा संघीयता लागू गरियो। संघ, प्रदेश, स्थानीय तह सरकार पनि बने। 3 तहको सरकार मजाले बन्यो। स्थानीय सरकारलाई स्थानीय तहको सम्पूर्ण अधिकार दिएसँगै जनप्रतिनिधि तथा कर्मचारीहरू कामभन्दा पनि लुटतन्त्रमा मात्रै तल्लीन रहेको यतिखेर जानकारीमा आएको छ। तर प्रदेश सरकार पनि त्योभन्दा के कम। प्रदेश सरकार मातहतबाट नै भएको काममा कुनै पनि त्यस्ता विकास छैनन् जहाँ लुटतन्त्र नभएको होस् भन्दा पनि फरक पर्दैन। खास गरेर प्रदेश सरकारका मुख्यमन्त्री, मन्त्रीदेखि लिएर उनका पिएससम्म कमिसन मात्रै लिएर बजेट निकासा गर्ने गरेको बेलामा धेरै विभिन्न खबरहरू सञ्चार माध्यमबाट पनि सार्वजनिक भइरहेको हुन्छ। प्रदेश सरकारबाट निकासा हुने बजेटमा मुख्यमन्त्री, मन्त्रीदेखि लिएर उनको पिए तथा आसेपासेसम्मले कमिसन लिने गरेको घटना सार्वजनिक नभएका पनि होइनन्। यस्तै भएको छ वीरगञ्ज स्थित नारायणी रङ्गशालामा पनि, जुन क्रिकेट खेलाडीका लागि निर्माण भएको भवन पनि उक्त भवन बनाउँदा के कसरी नियमितता भयो। पर्साबाट टिभी जर्नलिस्ट हरिशङ्कर शर्माले पठाएको यो रिपोर्ट हेर्नुहोस्। पर्साको वीरगञ्जको नारायणी रङ्गशाला छेउमै दक्षिण पूर्वतर्फको कुनामा क्रिकेट खेलाडीहरूका लागि ग्राउन्ड निर्माण गरिएको छ भने खेलाडीहरूकै लागि चाहिने भवन पनि निर्माण गरिएको छ। क्रिकेट ग्राउन्ड र एकतले भवन पहिला नै निर्माण गरिएको थियो, तर त्यसलाई मर्मत सम्भार र नयाँ प्याराफिट निर्माणका लागि 2074-75 मा प्रदेश सरकारले 1 करोड बजेट छुट्याएको थियो र त्यो 1 करोड बजेटबाट पहिलाकै एकतले भवनको माथि 3 को छाना सहितको 2वटा कोठा तथा फलामको डन्डी राखेर माथि फाइबर राखेर छानो निर्माण गरिएको छ। त्यतिकैमा 1 करोड बजेट सिद्ध्याइएको छ। 1 करोड वा त्योभन्दा बढी लगानीको कुनै पनि भौतिक संरचना निर्माण गर्नका लागि टेन्डर आह्वान गरेर निर्माण गर्नुपर्नेमा प्रदेश सरकारले जिल्ला समन्वय समितिलाई पठाइएको उक्त बजेट कमिसनमै सिद्ध्याउनका लागि उपभोक्ता समिति गठन गरेर निर्माण कार्यको जिम्मा लगाइयो। 2 आर्थिक वर्षमा 80 लाख र 20 लाख गरी बजेट निकासा भयो र क्रिकेट संघका अध्यक्ष समेत रहेका दाउद अन्सारीको संरचनामा उपभोक्ता समिति गठन गरेर निर्माण कार्यको जिम्मा लियो र निर्माण भने 25% पनि भएन। यसलाई नयाँ संरचना दिनलाई माथिबाट यसलाई जस्ता हालेर अब यसमा फलामको बेसहरू दिएर चाहिँ यसमा माथि 2वटा रुमहरू बनाइएको छ जसमा अट्याच टोयलेट बाथरुमहरू पनि छ। अब र यो पहिलाकै अवस्थामा एकदमै कमजोर अवस्थामा यो थियो, जसमाथि लाइक यसको माथि दोस्रो बिल्डिङ बनाउने कुनै मतलब त्यस्तो यसको जुन एउटा बेस आफैमा कमजोर छ। यदि माथि यो बनेको छ भने यसको मजबुती आफैमा छैन। अब यो रडहरू यसमा लगाइएको छ। अब पानी जम्नुको कारण अब यसमा के भएको छ भने लाइक अब यसको जुन यसमा टेम्पर हुनुपर्ने त्यो टेम्पर पनि छैन। भन्नुको मतलब यसमा जति पनि लगानी लगाइयो यो छडहरूमा यसमा सिमेन्टहरू लगाएर जुन यसको बेस बनाउने जुन एउटा प्रक्रिया थियो त्यो पुरै अब जिरोमा गएको छ। अब यसलाई फेरिदेखि निर्माण गर्नलाई यसमा जति पैसा लागेको थियो त्यो फेरिदेखि नै त्यति नै पैसा यसमा के भयो भने लाग्ने कुराहरू भयो। पुरानै एकतले भवनको माथि पर्खाल जोडेर टिन हालेर 2वटा भवन निर्माण गरियो र प्याराफिट निर्माणका लागि छडहरू गाडेर अलपत्र अवस्थामा छाडियो। प्याराफिट निर्माणका लागि ठुल्ठुला छडहरू गाडेर छाडिएको छ। बर्सातको बेला त्यही खाल्डोमा पानी जमेर उक्त छडहरू ढलेर खिया लागेर खराब हुने अवस्थामा पुगेको छ। अब हाल आएर बजेटको अभाव भयो भन्ने बहानामा निर्माण कार्यलाई रोकिएको छ। त्यत्रो महँगो मूल्यमा खरिद गरिएका छडहरूको कुनै लेखाजोखा छैन। बजेट आयो, त्यसलाई काम गर्ने भनेर केही दिनसम्म लागियो र अलपत्र अवस्थामा छाडियो। पैराफिट बनेला रेडी होत रहे, सब सामान ही अलपत्र भइल बा। केहू के जिम्मेदार बा, के करी के ना करी कोनो मतलब नहीं के सबसे इतने बा। एने सामान सब सड़ रहल बा, एने सामान सब सड़ रहल बा छड़ बाकी थोड़ा मोड़ा माटी गिरल फील्ड में, बस उतने कुछ भइल बा।
दोसर कुछ भी नहीं के पहले। अर्कोतर्फ नारायणी रङ्गशालालाई निर्माणका लागि बनाइएको डिपिआर अनुसार पनि उक्त भवन निर्माण गरिएको छ। नारायणी रङ्गशालाले आफ्नो मातहतभित्रका सम्पूर्ण भौतिक संरचनालाई डिपिआर अनुसार बनाउन लागि परेको अवस्थामा प्रदेश सरकारले उक्त शीर्षकमा दिएको बजेटलाई जसरी पनि सिध्याउने भन्ने सोचले डिपिआर बेपरित उक्त निर्माण कार्य गरिएको छ। भोलिका दिनमा रङ्गशालाले आफ्नो डिपिआर अनुसार भौतिक संरचना निर्माण गर्दा प्रदेश सरकारको बजेटबाट निर्माण गरिएको उक्त संरचना पनि भत्काइनु पर्ने हुन्छ। भन्नुपर्दा निर्माणको नाममा प्रदेश सरकारको बजेट बाल्लोमा पानी खुम्याएको जस्तै भएको छ। दर्शक महानुभावहरू, बिरगन्ज स्थित नारायणी भन्ने जुन ठाउँमा क्रिकेटर खेलाडीहरूको लागि भनेर बनाइएको भवनको जुन अनियमितताको बारेमा हामीले भर्खरै एउटा रिपोर्ट प्रसारण गर्यौं, जुन त्यहाँको हालत हेर्दाखेरि नै देशका राष्ट्रिय खेलाडीहरूको लागि बन्न लागेको भवनमा त यति साह्रो चरम खालको भ्रष्टाचार हुन्छ भने अरू के हुन्छ होला? यसको एकचोटि हामी कल्पना गरौँ त। जुन भ्रष्टाचार कुन ठाउँमा छैन होला, कहाँ छैन होला, मिलेमत्तो कहाँ छैन होला, कमिसन र घुसखोरी कुन ठाउँमा छैन होला? ठाउँ ठाउँमा छ। पीडित सधैँ पीडित, राष्ट्रिय खेलाडीहरू समेत, क्रिकेटर जुन खेलाडीहरू हुनुहुन्छ उहाँहरूको नाममा बनेको भवनमा समेत यस्तो दुर्दशा हुन्छ भने अरू कहाँ कहाँ के हुन्छ होला? यो कुनै नौलो कुरा होइन। 1 करोड लागतको खर्चमा बन्ने भवन, जुन प्रदेश सरकारको योजनामा बन्ने भवन थियो, त्यो भवनको हालत त भर्खरै हेर्नुभयो होला कस्तो थियो भनेर। यतिखेर हामीसँग जोडिनु भएको छ फिरोज अन्सारी, जो क्रिकेट सङ्घका पदाधिकारी हुनुहुन्छ। उहाँहरूलाई कार्यक्रम कल 24 मा स्वागत गरौँ। कार्यक्रम कल 24 मा स्वागत छ सर तपाईलाई। सुन्दै हुनुहुन्छ फिरोज सर? उहाँको फोन अहिले नलागेको, अहिले हालै नलागेको जानकारी आएको छ, तर हामी उहाँलाई जारी गर्दैछौँ कल गर्नको लागि। हाम्रो कल निरन्तर जान्छ, तर जुन हालत भएको छ, एउटा पारदर्शिता बजेट, पारदर्शिता भवन, पारदर्शक रूपमा जुन अवस्थित छ, जुन क्रिकेटर खेलाडीको लागि बन्ने भवनमा त यतिसम्मको चरम व्यवहार हुन्छ, भ्रष्टाचार हुन्छ भने अरू कहाँ कहाँ के हुन्छ भन्ने कुरा हामीले दर्शाइसकेका छौँ। यतिखेर हामीसँग फेरि सम्पर्कमा फिरोज अन्सारी, क्रिकेटर सङ्घका पदाधिकारी हुनुहुन्छ। उहाँ जोडिनु भएको जानकारी प्राप्त भएको छ। फिरोज सर, स्वागत छ कार्यक्रम कल 24 मा। हजुर म्याम, धन्यवाद, थ्याङ्क यू म्याम। सर, तपाईँको क्षेत्रमा जुन ठाउँमा यो क्रिकेटर खेलाडीहरूको लागि बन्नुपर्ने भवनको अवस्थाको गुनासो आएको छ, यो के हो सर? तपाईँलाई जानकारी छ कि छैन? जानकारी त छ म्याम, अब के भने अब पुरा सिस्टमै त्यस्तो भद्रगोल छ। सुधारको लागि हामी कतिपल्ट हामी क्रिकेट सङ्घलाई भन्दै पनि बारम्बार हामी भनेका छौँ, तर पनि उहाँहरूले अब के ध्यान नदिने, के गर्ने, कस्तो खालको अब गर्नु नै छैन भने केही अब मानसिकता भएको उहाँहरू हुनुहुन्छ। सर, तपाईँ आफै एउटा जिम्मेवारी पदाधिकारी हुनुहुन्छ, तपाईँलाई सबै थाहा रहेछ, अनि किन भयो त सर यो? के कारणले भयो? सेटिङ हो सर? अब म्याम, अब मेन अब कुरा के छ नि कि यहाँ अब म एउटा क्रिकेट खेलाडी भए हो कि होइन, अब यहाँ पर्सा क्रिकेट सङ्घको अब चुनावको बेलामा उहाँहरू पदाधिकारीहरू त एकदम खेलाडीहरूसँग ठुलो बच्चा गर्नुभयो। के बाचा गर्नुभयो सर उहाँहरूले? हामी खेलाडीहरूको लागि राम्रो प्रोग्राम लिएर आउँछौँ, ग्राउन्डको पुरा मुहार फेर्नेछौँ, राम्रो योजना लिएर आउँछौँ। खेलाडीहरू पुरा बिजी सेड्युल हुन्छ उहाँहरूको लागि। अन्डर 19 को बेग्लै सेड्युल हुन्छ, अन्डर 16 को बेग्लै सेड्युल हुन्छ, सिनियर्सको बेग्लै सेड्युल हुन्छ, स्कुल लेभलको बेग्लै सेड्युल हुन्छ, इन्टर कलेजमा बेग्लै सेड्युल हुन्छ, क्लब लेभलको एकदम धेरै राम्रो गरेर यहाँ अब पर्सा जिल्लामा नेपाल। फिरोज सर, अनि उहाँहरूले गफ दिनुभयो भनेर उहाँको गफमा रनबुल्ल हुने काम त भएन नि, ठिक हो र सर? तपाईँले त आफ्नो काममा ध्यान दिनु पर्यो नि, गफमा भुल्ने हो र सर? अब त्यस्तै हो म्याम, अब के गर्ने, अब उहाँहरूलाई अब उहाँहरू ठुलो अब कुरा मिठो गर्नुभयो। त्यो कुरा आफ्नो ठाउँमा छ होइन सर? फिरोज सर, त्यो कुरा आफ्नो ठाउँमा छ, हामी कुरातर्फ नजाउँ, हामी विषयतर्फ जाउँ। विषय के हो भने त्यो क्रिकेटरको लागि भनेर बन्ने भवन किन बनेन र एउटा टहरा जस्तो, झुपडी जस्तो त्यो टिनले मात्र बार्ने, टेका मात्र लाउने काम भयो एउटा टहरामा। 1 करोड कता गयो सर? 1 करोड बजेट कहाँ गयो, कहाँ खर्च भयो? त्यो चाहिँ प्रस्ताइदिनु पर्यो सर।
अब त्यहाँ त म्याम 1 करोड खर्च बजेट त भएको छ कि छैन अब त्यो त सबैलाई थाहा छ, हामीलाई पनि थाहा छ। अब तपाईँ भन्नुहोस् न, तपाईँ त्यहाँको पदाधिकारी हुनुहुन्छ, तपाईँको जिम्माको कुरा हो, तपाईँ भन्नुहोस् न भएको छ कि छैन, अरूको किन कुरा गर्नुहुन्छ सर? त्यहाँ त यो कामै भएको छैन नि म्याम, काम के भएछ मात्र उता पेभिलियनतिर उता बजेट कहाँ गयो त सर? काम किन भएन भन्नुहोस् त, बजेट कहाँ गयो, काम किन भएन? अब तपाईँ मसँग सोध्नुहुन्छ, उहाँहरूले काम जो काम गरेको छैन उहाँसँग सोध्नुहोस् न। सर तपाईँ पदाधिकारी हुनुहुन्छ होइन, त्यसैले तपाईँको पनि जिम्माको कुरा हुन्छ, त्यहाँ आउने बजेट कहाँ गइरहेछ। सुन्नुहोस् सर, त्यो भवन किन बनेन भनेर त तपाईँको पनि जिम्माको कुरा हुन्छ नि। तपाईँ त चान्चुने मान्छे होइन, तपाईँ जिम्मेवारी व्यक्ति हुनुहुन्छ, पदाधिकारी हुनुहुन्छ, त्यसैले हामीले प्रश्न गरिरहेका छौँ नि सर। म्याम तपाईँले म्याम मिसअन्डरस्ट्यान्डिङ भएछ, म पदाधिकारी होइन म्याम, म यहाँको खेलाडी हुँ, पर्सा जिल्लाको म क्रिकेट खेलाडी हुँ म्याम। अनि हामीलाई पनि गुनासो छ यहाँ क्रिकेट किन दिन प्रतिदिन नराम्रो भइरहेछ, यसको राम्रो विकास किन भइरहेको छैन। ठिक छ, तपाईँ खेलाडी, सुन्नुहोस् तपाईँ खेलाडी पनि एउटा जिम्मेवारी व्यक्ति हो होइन, त्यहाँ के भइरहेछ भन्नुहोस् त, यसको जिम्मा कसले ल्याएको थियो, तपाईँलाई के जानकारी छ? यहाँ त पर्सा क्रिकेटसँग लिएको थियो म्याम, सम्पूर्ण कामको यो जति विद्रोह छ सब पर्सा क्रिकेटसँग यसको जिम्मेवार छ नि। हजुर हजुर, अनि एकदम जिम्मा छ। 80 लाख यहाँ हाम्रो प्रदेश सरकारबाट पैसा आयो, स्थानीय सरकारबाट पनि पैसा आउँदैछ, विधायकहरू पनि यहाँ पैसा डोनेट गर्दैछन्, तर उहाँहरू के छ कि अब पिचै नबनाउनु। हेर्नुहोस् अब यस्तो हो, नारायणी रङ्गशाला भनेको नेपालभरिमा सेकेन्ड नम्बरमा इन्टरनेसनल रङ्गशालामा हुन्छ, यसको क्षेत्रफल। ठिक छ, तपाईँको गुनासो छ, हामीले जोडेका छौँ। दाउद अन्सरी जो अध्यक्ष क्रिकेटर सङ्घका तथा उपभोक्ता समितिका संयोजक हुनुहुन्छ, उहाँलाई पनि यो कार्यक्रम कल 24 मा स्वागत गरौँ। सर स्वागत छ कार्यक्रम कल 24 मा। दाउद सर सुन्दै हुनुहुन्छ हामीलाई? दाउद सर, ठिक छ, उहाँको सम्पर्क अहिले विच्छेद भएको कुरा जानकारीमा आएको छ। फिरोज सर सुन्दै हुनुहुन्छ? हजुर म्याम, म सुन्दै छु। अझै त्यहाँको गुनासो सुनाउनुहोस्, तपाईँले के भोगिरहनु भएको छ? यो क्रिकेटर खेलाडीको लागि बनेको भवन हो होइन, के भोगिरहनु भएको छ, त्यहाँको व्यतिथिका बारेमा तपाईँले प्रश्न गराइदिनुहोस् त। म एकदम म्याम प्रश्न गराइदिन्छु, तर दाउ सर हुनुहुन्छ नि, उहाँ अहिले सम्पर्कमा आउनु हुँदैन। हो किन सर, किन रहेछ भन्नुहोस् त? उहाँलाई थाहा छ कि हामी एकदम कामै नगर्ने मान्छे हो किन, उहाँहरू अब त्यस्तै हो, उहाँ आज सम्पर्कमा आउनु हुँदैन म्याम। जुन दिन हामी अब उहाँ सम्पर्क सिम्पल कुरा म्याम, उहाँ आज सम्पर्कमा आउनु हुँदैन। ठिक छ फिरोज सर, यो पक्कै पनि राम्रो होइन। राष्ट्रिय खेलाडीहरू जुन हुनुहुन्छ, जति पनि खेलमा हुनुहुन्छ, उहाँहरूको लागि राम्रो उचित व्यवस्था, राम्रो सुविधा मिलाउनु पर्ने हो। यो एउटा प्रोत्साहन हौसलाको कुरा हो, तर एउटा बसोबास गर्ने भवन पनि निर्माण नहुँदाखेरि दुःखको कुरा हो। 1 करोडको बजेट छ, त्यो 1 करोड बजेट पनि कहाँ गयो के गयो थाहा छैन। बस एउटा टहरा राखेर, एउटा टिन राखेर मात्र भवन निर्माण गरिएको छ भन्ने कुरा जानकारीमा आएको छ र हामीले भिडियो मार्फत पनि प्रस्तुत गरिरहेका छौँ। तपाईलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद। सम्बन्धित व्यक्ति जो हुनुहुन्थ्यो दाउद अन्सरी, उहाँको सम्पर्क अहिले विच्छेद भएको छ, तर हामी यो रिपोर्टलाई फलोअप गर्छौँ र उहाँको सम्पर्क यो कार्यक्रमभरि उहाँसँग सम्पर्कमा हामी जोडिन सक्यौँ भने यो विषयलाई हामी उठान गर्नेछौँ। समयको लागि धन्यवाद। यो पक्कै पनि राम्रो होइन दर्शक महानुभावहरू, जुन रङ्गशालामा चाहिँ खेलाडीहरूको लागि भवन निर्माण गर्ने भनेर प्रदेश सरकारले 1 करोड बजेट दिइसकेको थियो, तर त्यो बजेट कहाँ छ, कता गयो, के हुँदैछ त्यो पनि थाहा छैन। त्यहाँको स्थानीयले गुनासो गरेका छन्, त्यो भवन बनाउने भनेर खनिएका खाल्डोहरूमा हामीसँग यतिखेर सम्पर्कमा फेरि जोडिनु भएको जानकारी आएको छ। हामीसँग हुनुहुन्छ दाउद अन्सरी, अध्यक्ष क्रिकेटर सङ्घका तथा उपभोक्ता समितिका संयोजक हुनुहुन्छ, उहाँलाई फेरि हामी स्वागत गरौँ कार्यक्रम कल 24 मा। सर स्वागत छ। हजुर नमस्कार। सर तपाईको त्यो रङ्गशालामा जुन बन्नुपर्ने निर्माण हुनुपर्ने भवन थियो, 1 करोड लागतको भवन, त्यसको अवस्था धेरै नै दयनीय छ, त्यो बनेको छैन भन्ने गुनासो आइरहेको थियो। त्यहाँ भ्रष्टाचार भएको छ, सेटिङ भएको छ भन्ने कुरा पनि त्यहाँ जानकारी भएको थियो। यसलाई प्रश्न गराइदिनुहोस् त सर। त्यो हाम्रो जुन ग्राउन्डमा क्रिकेट ग्राउन्डको जुन पेभिलियन छ त्यस बारेमा तपाईले कुरा राख्नु भएको छ हैन? क्रिकेट हजुर सर, भने नि 2075-76 को आर्थिक वर्षमा नि प्रदेश सरकारले
1 करोड रुपियाँ विनियोजन गरेकै हो होइन। तर त्यहाँ समयावधिको कारणले र अन्य टेक्निकल कारणले त्यो 1 करोड नभइकन हामीलाई 80 लाख रुपियाँको त्यो हामीसँग एउटा पुरानो संरचना थियो होइन। अनि त्यो संरचनालाई त्यो मर्मत गर्नकै शीर्षकमा त्यो पैसा हामीले पाएका थियौँ। मर्मत गर्न र एउटा सामान्य त्यो के भन्छ एउटा खेलाडीहरूको लागि पवेलियन। अहिलेसम्म कति रकम प्राप्त भयो सर तपाईको जानकारी अनुसार? सर सुन्दै हुनुहुन्छ हामीलाई? दाउद सर, दाउद सर हामीलाई सुन्दै हुनुहुन्छ? दाउद सर, सायद अलिकति नेटवर्कको समस्याले गर्दा होला दाउद सरले त्यहाँको बेतिथिको बारेमा बताइरहनु भएको थियो, तर उहाँ फेरि सम्पर्कमा आउनु भएको जानकारी प्राप्त भएको छ। दाउद सर, नेटवर्कको समस्याले अलिकति समस्या भइरहेको छ, त्यही पनि ठिक छ, त्यो समस्या ठुलो समस्या रहेन। तपाईले त्यहाँको समस्याको बारेमा बताउनुहोस् त सर। हजुर, त्यही 75 क्षेत्रको आर्थिक वर्षमा हामीले 63 लाखको हाराहारीमा हामीले मात्रै खर्च गर्न सक्यौँ, बाँकी पैसा फ्रिज भएर गयो। हजुर हजुर, त्यही फ्रिज भएको हामीले पाएका थियौँ। पुरानो त्यहाँ एउटा संरचना थियो, त्यसको चाहिँ मर्मत सम्वादको लागि हामीले पैसा पाएका थियौँ। त्यो काम हामीले गरेकै हो होइन। अनि त्यो काम अनुसार हामीले बिल फर्चौट गरेकै हौ। जुन हाम्रो त्यो अर्को त्यसबाट जुन जोगिएको पैसा थियो नि, त्यसबाट हामीले ट्राई गरेका थियौँ। पिआर बमोजिम त्यहाँ स्ट्यान्ड बनाउनको लागि केही त काम गरिदिउँ जुन भयभरको पैसाले। अनि त्यो चाहिँ समयावधि र बर्सातको कारणले त्यो काम हुन सकेन। दाउद सर, जम्मा जम्मी 63,000 लागतको टहरा बनेको छ भने बाँकी रकम कहाँ गयो? 63,000 होइन कि 63 लाख। 63 लाखको टहरा त्यस्तो हुन्छ सर? टहरामा काम भएको छ, ग्राउन्डमा हामीले माटो हालेका छौँ। त्यो 63 लाख खर्च भएको छ, 63 लाखको टहरा त्यस्तो हुन्छ सर? यो झुक्क्याउने काम त नगर्नु न। प्रत्यक्ष प्रसारणमा यो एउटा टहरा बनाउनलाई तपाईँलाई 63 लाख चाहिन्छ सर? महँगो रहेछ नि त सर साह्रै। सुन्नुहोस् न, कुरा त सुनिदिनु पर्यो नि। भनिदिनु न सर। त्यहाँ हामीसँग फिल्ड छ के, फिल्डमा हामीले काम गरेका छौँ। त्यसमा हामीले माटो हाल्ने काम गरेका छौँ, त्यहाँ हामीले साइड स्क्रिन बनाएका छौँ, त्यहाँ हामीले पिच बनाएको छौँ। खालि त्यो टहरा नहेर्नुहोस्, त्यस लगायत अरू खर्चहरू भएको छ त्यो हेर्नुहोस्। त्यहाँ हामीले ग्रास कटर मसिन खरिद गरेका छौँ। त्यो टोटली गरेर हाम्रो 63 लाखको हाराहारीमा खर्च भएको 80 लाख र 17 लाख फ्रिज भएर गयो। पैसा फेरि प्रदेश सरकारमै गयो, फ्रिज भएर काम हुन सकेन। स्थानीय खेलाडी हुनुहुन्थ्यो उहाँहरूले त तपाईँहरूले यसमा चरम भ्रष्टाचार गर्नुभएको छ, सेटिङ भइरहेको छ, सबै पैसा आफ्नो खल्तीमा हाल्नु भएको छ, केही काम भएकै छैन भनेर त आरोप लगाउनु भएको छ नि त स्थानीय खेलाडीहरूले। सर यसको जवाफ के भन्नुहुन्छ त तपाईँ? जवाफ के दिनुहुन्छ? नेपाल सरकारको विभिन्न अनुगमन गर्ने निकायहरू छ होइन। हामीले मोलेको गर्नुपर्छ, हामीले गरेको सरकारी पैसाको खर्चको प्रत्योट गर्नुपर्छ, त्यसको हेर्ने प्राविधिक तह हुन्छ। कसैले सरकारले पैसा कसैको गोजीमा पठाउँदैन नि म्याडम, त्यो त हाम्रो अफिसमा जान्छ, पूर्वाधार विकास कार्यालयमा। त्यहाँ उनीहरूले अनुगमन गर्छन्, त्यो प्राविधिकले आएर मापजाँच गरेर काम गर्छ। हाम्रो डाइरेक्ट गोजीमा पैसा आउने होइन नि म्याडम होइन। त्यो त हाम्रो पूर्वाधार विकास कार्यालयले त्यो पैसाको अनुगमन गर्छ, भयभरको कामको नापजोखको आधारमा पैसा दिन्छ। नभए हामीले 63 लाखको प्रजेक्ट किन पाउँथ्यो? हामीले त 80 लाख। सर त्यसो भए स्थानीयले झुटो बोलिरहेको आरोप हो यो तपाईँमाथि? यो यदि यस किसिमको कसैले आरोप लगाएको छ भने त्यसले जानकारी नपाएर उसले त्यहाँको सिचुएसन हेरेर बोलेको हुन सक्छ होइन। अब के भन्छ, अब त्यो अज्ञानतामा त्यो भनेको हुन सक्छ। सर किन त्यसरी खेलाडीहरूले किन गुनासो गर्नुपर्ने बाध्यता आयो त सर? खेलाडीहरूले त्यसरी गुनासो गर्नुपर्ने किन बाध्यता आयो त? खेलाडीहरू त खेल मैदानमा कसिनु पर्ने हो, तपाईँहरूको गुनासो गर्दै हिँड्नु पर्ने त उहाँहरूको ड्युटी होइन होला? यो खेल सम्बन्धी होइन कि यो निर्माण सम्बन्धी काम थियो होइन। निर्माण चाहिँ प्रदेश सरकारले अहिले पनि हामीले 50 लाख रुपियाँ विनियोजन गरेको छ, जुन अहिले प्राविधिकहरू यहाँ नखटेको कारणले काम हुन सकेन। गएको वर्षमा पनि प्रदेश सरकारले मुख्यमन्त्रीज्यूले 2 करोड रुपियाँ राख्नु भएको थियो। त्यो के भन्छ यो हाम्रो लकडाउनले गर्दाखेरि त्यो पैसा पनि फ्रिज भएर गएको छ। पैसा त प्रदेश सरकारले त्यसले माया गरेकै छ, पैसा पठाएकै छ, तर विभिन्न कारणले काम हुन सकिरहेको छैन। केले गर्दा काम हुन सकेन? पैसा पनि पठाइसकेको छ, विभिन्न कारण के हो सर? प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ, बुन्दागत भनिदिनुहोस् त के रहेछ, के कारणले छेकेछ? 76-77 सालमा प्रदेश सरकारले 2 करोड रुपियाँ हाम्रो यो क्रिकेट ग्राउन्डको लागि विनियोजन गरेको थियो।
होइन। तर त्यो आर्थिक वर्षमा त्यो सामाजिक मन्त्रालय र स्वास्थ्य मन्त्रालय प्रदेशको एउटै मन्त्रालयमा भएको कारणले यो खेलकुदको पैसाहरू पनि के गर्यो, स्वास्थ्यमा लगानी भयो होइन। त्यो पैसा हाम्रो यो के भन्छ विनियोजन भएको पैसा आएन। यस वर्ष 50 लाख रुपियाँ फेरि प्रदेश सरकारले पठाएको छ। तर अहिले हाम्रो यहाँ सामाजिक मन्त्रालयको अलग्गै कार्यालय चाहिँ उद्घाटन भएको छ। अहिले प्राविधिकहरू आज भोलिमा 1-2 दिनमा आउनुहुन्छ अनि त्यहाँ रहेको अधुरो कार्यक्रमलाई फेरि उहाँहरूले अगाडि बढाउनुहुन्छ। त्यो अनुसारले कार्यक्रम हो म्याडम। अब सर अहिलेसम्म के कारणले रोकियो त? त्यसो भयो अब त्यो खाल्डाखुल्डी भइसकेको रहेछ, त्यो निर्माण गर्नुपर्ने थियो। खाल्डाखुल्डीमा तपाईँले हेर्न सक्नुहुन्छ फोहोर थुप्रिएको छ, पानी जमेको छ, फोहोर पानी जमेको छ। तपाईँ भन्दै हुनुहुन्छ निर्माण गरिरहेका छौँ, तर त्यहाँ दृश्य हेर्दा त लाग्दैन त, दृश्य र तपाईँको कुरा त तालमेलै मिल्दैन त सर। म्याडम पछिल्लो वर्ष त लकडाउनको कारणले हाम्रो विभिन्न विकास कार्यक्रम भएन नि, यो त प्रत्यक्ष कुरा हो नि। त्यसमा लुकाउनु पर्ने केही छ र? प्रदेश सरकारले पैसा विनियोजन गरेकै हो, खर्च हुन सकेन। काम पैसा आउनुभन्दा पहिले नै लकडाउनमा नि त्यो कोभिडको खर्चमा प्रदेश सरकारले त्यो समायोजन गर्यो होइन। यस वर्ष फेरि 50 लाख रुपियाँ आएको छ हामी कहाँ होइन। त्यसको एउटा कार्यालय छुट्टै प्रदेश सरकारले यहाँ स्थापित गरिरहेको छ। हाम्रो यो 14 नम्बर वार्डमा तिप्रामा स्वास्थ्य कार्यालय छ त्यहाँ। अब त्यहाँ प्राविधिकहरू खटेपछि नि उहाँहरूले हाम्रो त्यहाँ भएका संरचनाहरूले अरू के थप काम गर्न सकिन्छ उहाँहरूले एस्टिमेसन गर्नुहुन्छ अनि काम अगाडि बढ्छ। सर कहिले हुन्छ? काम त ठप्प छ त यहाँ। हजुर, त अब त्यो प्राविधिक कसरी काम गर्ने म्याडम? हामीले गरेर हुँदैन नि। त्यो के भन्छ प्राविधिकले चाहिँ एस्टिमेसन गर्छन् होइन। अनि उनीहरूले अनि गएर उनीहरूले हामीले एउटा कमिटी बन्छ वा टेन्डर हुन्छ, दुवैमा कुनै एउटा काम हुन्छ अनि त्यो कार्यक्रम अगाडि बढ्छ। हामी त्यसमा एकदम पहल गर्दैछौँ आज भोलिमा नि 1-2 दिनमा। त त्यो प्राविधिक साइड आइपुग्नुहुन्छ अनि काम सुरु हुन्छ जनकपुरबाट। ठीक छ दाउद सर। त्यो खेलाडीहरूले तपाईँले के गर्नु पर्यो भने राष्ट्रिय खेलाडीहरू हुन्, हामीसँग खेलाडीहरूको लागि, विभिन्न कलाकारहरूको लागि, विभिन्न सेक्टरको मान्छेहरूको लागि यस्तो अवसर कम हुन्छ, मैदान हुँदैन, सामग्री हुँदैन, सुविधा हुँदैन, तर पनि दुःख गरेर खेलेर आफ्नो देशलाई अन्तर्राष्ट्रिय क्षेत्रमा समेत चिनाउनलाई उहाँहरू काबिल हुनुहुन्छ। उहाँहरू जस्तो क्रिकेटर खेलाडी कुनै पनि खेलाडीलाई तपाईँहरूले चाहिँ उहाँहरूको गुनासोलाई सम्बोधन गर्नुपर्छ, उहाँको समस्याको समाधान गर्नुपर्ने तपाईँको दायित्व हो। र अर्को कुरा भनेको खेलाडीको मनोबल उच्च राख्न जरुरी छ सर। तपाईँले त्यहाँको वातावरण, त्यहाँको माहौल, उहाँले खेल्न पाउने त्यो निर्माण गर्नुपर्ने त्यो भवनहरू तपाईँको जिम्मेवारको कुरा हो। तर एउटा कुरा चाहिँ के भने जुन स्थानीय खेलाडीहरूले तपाईँमाथि लगाएको जुन आरोप छ त्यो कलङ्क छ, त्यसलाई चाहिँ कसरी मेटाउनुहुन्छ? छिटोभन्दा छिटो त्यो निर्माण कार्य सफल र पारदर्शिताको साथ त्यो कार्य भएर चाहिँ तपाईँमाथि लागेको आरोप चाहिँ हटोस्, हामी यही अपेक्षा गर्छौँ सर। समय र जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो दाउद अन्सरी, अध्यक्ष क्रिकेटर सङ्घ तथा उपभोक्ता समितिका संयोजक। उहाँलाई धेरै धेरै धन्यवाद। र स्थानीय खेलाडी हुनुहुन्थ्यो फिरोज, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै अब जाउँ आजको दोस्रो विषयतर्फ। स्थानीय तहसम्म हुने नियुक्तिमा राजनीतिक चलखेल हुने गरेको थुप्रै उदाहरण छन्। अछामको रामरोशन गाउँपालिकामा रहेको रामरोशन क्षेत्र पर्यटन विकास समिति, जहाँ यस्तै नियत दोहोरिएको छ। यतिखेर रामरोशन क्षेत्र पर्यटन तथा व्यवस्थापन समितिको कार्यविधिले एकजना स्थानीय महिलालाई राखेर कार्य समिति गठन गर्नुपर्ने व्यवस्था गरेको छ। तर रामरोशन गाउँपालिकामा कुनै पनि महिला त्यो समितिमा उठाएको छैन। उनीहरू बरु आफूले पाउनुपर्ने अधिकारबाट अहिले वञ्चित भएको भन्दै गुनासो गर्न थालेका छन्। गाउँठाउँमा हुने राजनीतिक नियुक्ति र कार्यकर्ता भर्ना गर्ने प्रविधिका कारण सोही ठाउँका समक्ष र योग्य तथा वास्तविक स्थानीय जहिले पनि पछाडि परिरहनु परेको अवस्था छ। अन्य ठाउँका महिलालाई ल्याएर समिति गठन गरिसकेपछि उनीहरू आफ्नो अधिकारको हनन भएको भन्दै उनीहरू न्युज 24 टेलिभिजनको कार्यालयसम्म आइपुगेका छन्। पीडितको गुनासोको आधारमा तयार पारेको यो रिपोर्ट एकचोटि हेर्नुहोस्। टिभी जर्नलिस्ट महेश आचार्य र गोविन्द कुँवरले तयार पार्नु भएको यो रिपोर्ट हेर्नुहोस्। नेपालीमा एउटा उखान छ, वन बिरालो आयो घर बिरालो खायो।
हो त्यही उखान लागू भयो अछामको रामारोशन गाउँपालिकामा। पर्यटकीय क्षेत्र रामारोशनको विकास र प्रवर्धनका लागि सुदूरपश्चिम सरकारले विकास तथा व्यवस्थापन समिति गठन गरेको छ। पहिलो पटक गठन गरिएको रामारोशन पर्यटन क्षेत्र विकास तथा व्यवस्थापन समितिको अध्यक्षमा चक्रबहादुर रावल नियुक्त गरियो। सुदूरपश्चिम प्रदेश उद्योग पर्यटन तथा वन वातावरण मन्त्रालय अन्तर्गत गठित समितिमा 5 जना सदस्य र 1 जना कार्यकारी अधिकृत समेत चयन गरिएको छ। तर समितिको कार्यविधिले 1 जना स्थानीय महिला राखेर कार्यसमिति गठन गर्नुपर्ने भए तापनि त्यो नभएको भन्दै स्थानीयहरू रुष्ट बनेका छन्। रामारोशन पर्यटन क्षेत्र विकास समितिको संविधानले समिति गठनमा 1 जना स्थानीय महिला राखेर गठन गर्नुपर्ने व्यवस्था गरेको छ। तर सोही समिति गठनमा स्थानीय महिलालाई नियुक्ति नगरेर अन्य क्षेत्रको महिला नियुक्ति गरेको भन्दै स्थानीयहरू रुष्ट भएका छन्। गाउँपालिका भित्र समितिमा बस्न योग्य सक्षम महिला हुँदाहुँदै पनि राजनीतिक पहुँचको आधारमा अन्य ठाउँको महिला नियुक्ति गरेर स्थानीय महिलालाई किन हेपियो भन्दै स्थानीयहरूले प्रश्न गर्न थालेका छन्। विधानमा के छ भन्दाखेरि रामारोशन तटीय क्षेत्रभित्रको महिला 1 जना सदस्य हुनुपर्ने भन्ने छ, विधानमा त्यो छ। अनि अहिले नियुक्ति हुँदाखेरि अनि के अरे रामारोशन तटीय क्षेत्र बाहिरको जो त्यसलाई टच पनि गर्दैन, साँपे बगर नगरपालिकाको मान्छे त्यहाँ जन्म भएको र अहिले विवाह के अरे उता चौरपाटी गाउँपालिकामा पहिली घर भएको एउटा पशुपति कुँवर भन्नेलाई त्यहाँ सदस्य बनाइएको छ। रामारोशनमा त्यत्रो महिलाहरू हुँदाहुँदै 25,000 भन्दा बढी त्यहाँको जनसङ्ख्या छ, त्यसमा पुरुषभन्दा महिला नै बढी छ त्यहाँ। रामारोशन पर्यटकीय क्षेत्र जैविक विविधता, धार्मिक तथा पर्यटकीय हिसाबले महत्त्वपूर्ण मानिन्छ। 12 वन्ड 18 खण्ड नामले चिनिने रामारोशनको विकास तथा व्यवस्थापनका लागि गठित गर्नु राम्रो पाटो भए तापनि रामारोशन बुझेको चिनेको स्थानीय महिलालाई नराखी अन्य महिला राखेको प्रति स्थानीयले आपत्ति सुनाउँदै आएका छन्। समितिको अन्य सदस्यहरूमा पशुपति कुँवर, बिर्ख, रोकाया, कमल साउद र अमर साउद रहेका छन्। त्यसैगरी कार्यकारी अधिकृतमा गङ्गा कुँवर बुढा नियुक्त भएका छन्। तर संविधानमा एक स्थानीय महिला राख्नुपर्ने व्यवस्था भए पनि नियुक्ति नभएकी पशुपति कुँवर भने स्थानीय नभएर साँपे बगर नगरपालिकाकी स्थानीय हुन्। 2500 मिटर उचाइमा रहेको प्राकृतिक दृष्टिकोणले अत्यन्तै रमणीय यो ठाउँमा 12 प्रकारका राष्ट्रिय फूल, लाडीगुराँस र नेपालको राष्ट्रिय चरा डाँफे पाइन्छ। पक्कै पनि दर्शक महानुभावहरू, जुन आफ्नो हक अधिकार पाउनुपर्ने थियो स्थानीय महिलाले नपाइकन पुरुष मात्र हुने र पाउनुपर्ने अधिकारमा पनि आफ्नो स्थानीयलाई नराखिकन चिनजान सेटिङ र मिलेमतोको मान्छे, राम्रा मान्छे होइन हाम्रा मान्छेलाई राख्ने चलन थुप्रै छ। यो चलनबाट कोही पनि पछाडि छैन, सबैलाई थाहा छ के भइरहेको छ भन्ने कुरा। तर जुन घटना थियो यो गुनासो लिएर आउनु भएको थियो अछामको रामारोशन गाउँपालिकामा रहेको रामारोशन क्षेत्र पर्यटन विकास समिति, जहाँ स्थानीय महिलालाई नै राख्नुपर्ने व्यवस्था थियो, एउटा अधिकारबाट नै वञ्चित भएको छ। उहाँले स्वयं गुनासो गर्नुभएको थियो। त्यो महिला समिति भित्र रहनुपर्ने थियो प्रावधान अनुसार, जुन संविधानमा पनि उल्लेख छ। तर उहाँले पाउनु भएन यो अधिकार। आखिर किन पाउनु भएन त? संविधानमा उल्लेख छ, ती महिला किन आफूले पाउनुपर्ने अधिकारबाट वञ्चित हुनु पर्यो त? के सधैँभरि यस्तै पाउनुपर्ने हक अधिकारबाट वञ्चित भइरहनु पर्ने अवस्था हो र आफ्नो हक अधिकार पाउनु पर्यो, दिलाइदिनु पर्यो भनेर विभिन्न मिडिया, विभिन्न निकायमा धाइरहनु पर्ने अवस्था हो भने यो व्यवस्थामाथि नै कतै प्रश्न चिन्ह उठाउनु पर्ने पनि अवस्था आएको छ। यो गुनासो स्वयं लिएर आउनु भएको छ। स्थानीय हुनुहुन्छ अनुराधा हुनुहुन्छ, उहाँलाई कार्यक्रम कल 24 मा स्वागत गरौँ। अनुराधाजी, हजुर स्वागत छ कार्यक्रम कल 24 मा। हजुर हजुर धन्यवाद। यहाँको गुनासो के थियो मजाले प्रस्ताइदिनुस् त। हजुर, हाम्रो गुनासो रामारोशन गाउँपालिकामा हाम्रो अछाम जिल्लामा एउटा रामारोशन भन्ने अब पर्यटकीय क्षेत्र छ जुन हाम्रै गाउँपालिकामा पर्छ। हजुर, अब एउटा पर्यटन विकास समिति भन्ने बोर्ड गठन भर्खरै भयो 2-4 महिनाभन्दा अगाडि, जसमा जुन क्षेत्रको अब त्यो गाउँपालिका भित्रको महिला राख्नुपर्ने ठाउँमा
एउटा महिला अनि त्योभन्दा तेस्रो नगरपालिकाको महिला पनि त्यो समितिभित्र राखेको हुनाले त्यहाँ मेरो मात्रै गुनासो भन्दा पनि हजुरको त्यहाँका धेरै मानिसको गुनासो छ र यो नियम नीति नियम भन्दा विपरीत कुरा भयो भन्ने सबैको गुनासो सुन्नमा आउँदा मैले पनि यसमा चासो दिएको कुरा हो। हजुरको अब रामारोशन गाउँपालिका भित्रकै सबै सदस्यहरू चाहिँ त्यहाँभित्रकै हुने अनि एउटा महिला मात्र बाहिरबाट अनुराधाजी कसरी नियुक्ति भयो भन्ने कुरा। हजुर अनुराधाजी, तपाईँ त्यहाँको सम्पूर्ण महिलाहरूको प्रतिनिधित्व गरिरहनु भएको छ हैन? तपाईँ बोलिरहनु भएको छ उहाँको आवाज लिएर, तर त्यहाँ यदि त्यहाँको महिलाहरू सक्षम थिए, योग्य थिए, सबै थिए भने किन वञ्चित हुनु पर्यो त आफ्नो अधिकार पाउनको लागि? के लाग्छ तपाईँलाई? हजुर हो, महिलाहरू त्यहाँका महिला पनि हजुरको एकदम सक्षम छन्, त्यो स्तरमा पुग्न सक्ने सबै संयोजकै सम्हाल्न सक्ने महिला पनि भएको क्षेत्र हो, त्यहाँ महिला नै नभएको क्षेत्र होइन। अब हामीले यसको नीति नियम सबै कुरा पहिला बुझेका थियौँ। त्यति हुँदा पनि तपाईहरुलाई किन विभेद भयो त त्यहाँनिर? किन पछाडी पर्नु भयो तपाईहरु? हजुर हो, यसमा के भयो भन्नुहुन्छ भने अब यो नियुक्तिमा राजनीति भयो, यसको हाम्रो बुझाइ यो हो कि अब यो अहिले पर्यटन बोर्ड सम्बन्धी यो प्रदेश सरकार, केन्द्रीय सरकार, स्थानीय सरकार, सबै सरकार अब नेकपाको हुँदा हामीले नेकपाकै मान्छे नियुक्ति गर्छौँ भन्ने किसिमको उहाँहरूको सोचले गर्दा यो हुन गएको भन्ने हामीले बुझेका छौँ। तर आफ्नो पार्टीभित्रको मान्छेले राख्यो होइन त कुरा बुझ्दा? हजुर, आफ्नो पार्टीभित्रको मान्छेलाई राख्यो, राम्रो होइन कि हाम्रो मान्छेलाई राख्यो? एकदम टाढाको भए पनि आफ्नै पार्टीको मान्छेलाई राख्ने उहाँहरूको नियम भयो, त्यही किसिमले उहाँले गर्नुभयो। त्यसैले रामारोशनमा पनि बहुत क्षमता भएका महिलाहरू थिए अनि किन भएन यो कुरा सबैले उठाउँदै जाँदा अनि हामीले पनि यो गुनासो राख्न खोजेको हो। यो गुनासो तपाईँले सम्बन्धित ठाउँमा राख्नु भएन? यो कार्य समिति गठन हुँदाखेरि त्यहाँ राख्नु भएन तपाईँले यो गुनासो? स्थानीयहरू मिलेर सबैजना जानु भएन? हामीले सुरुमा थाहा नै भएन, अब समिति गठन भयो, समिति गठन हुने बित्तिकै अब हाम्रो राजनीतिक नियुक्ति हो भन्ने कुरामा धेरै चासो भएन। अब त्यसपछि राजनीतिक नियुक्ति भए पनि महिला त यहाँकै हुनु पर्यो हाम्रो क्षेत्रको भन्ने कुराको हाम्रो यस्तो किसिमको हाम्रो पछि बुझ्दै जाँदा अनि नियममा उसरी अब त्यो अर्को तेस्रो नगरपालिकाको मान्छे राख्न नमिल्ने, त्यसै त्यहाँकै राख्नुपर्ने भन्ने कुरा हामीले पनि अनुराधाजी, हजुर हजुर, तपाईँको यो रामारोशन गाउँपालिकामा जुन पर्यटन तथा व्यवस्थापन समितिको कार्यविधिले त्यहाँनिर स्थानीय महिलालाई नै दिनुपर्छ त्यहाँको अधिकार, राख्नुपर्छ त्यहाँको स्थानीय महिलालाई नै राख्नुपर्छ भनेर व्यवस्था गरिएको छ, उल्लेख गरेको छ, त्यति हुँदा हुँदा पनि तपाईँहरूको कुरा किन गुनासो तपाईँहरूको त्यो तपाईँहरूलाई वञ्चित भयो त त्यो अवसरबाट? यो त उल्लेखै भएको कुरा हो नि। हो, उल्लेख भएको कुरा हामीले त्यतिखेर गठन हुँदा हामीले चासो दिएका थिएनौँ, हामीले बुझेका छैनौँ। अहिले बुझ्दै जाँदा गुनासो सबैले गरे र अब त्यहाँ मुद्दा पनि गरेका छन् भन्ने कुरा सुन्नमा आएको छ। अब नीति नियम विपरीत भएको कुरा मुद्दा नै छ भने त अब कानुन नियमले पनि त हेर्नुपर्ने हो, हाम्रो भनाइ यो हो। त्यहाँको अन्य स्थानीय महिलाहरूको भनाइ के छ? त्यहाँका महिलाहरूको, स्थानीय महिलाहरू सबैको भनाइ स्थानीय नै हो भने नियमभन्दा विपरीत यहाँकै महिलाले पाउनु पर्थ्यो, यहाँकै महिलाले समितिको सदस्य हुनु पर्थ्यो भन्ने सबैको भनाइ यो नै छ। परस्तै हजुरको सबैको भनाइ किन रामारोशन गाउँपालिका सबै सदस्य यहाँको हुने, एकजना मात्र त्यो पनि महिलालाई महिला नपाएको होइन, महिला नै नभएर राखेको त होइन, महिला त सबै सक्षम महिला छन् भन्ने कुरा सबैको यही यो गुनासो छ। ठिक छ, अब जुन भयो त्यो पक्कै पनि राम्रो होइन। महिलाहरूले आफ्नो पाउनुपर्ने हक अधिकारबाट वञ्चित नहोस्। हामी सधैँ यो भन्छौँ हरेक क्षेत्रमा राजनीतिकरण नहोस्, आफ्नै पार्टीको मान्छेलाई मात्र विभिन्न अवसर दिने र अन्य नागरिक या स्वतन्त्र नागरिक अन्य मान्छेलाई चाहिँ नागरिक नै नठान्ने र पाउनुपर्ने हक अधिकारबाट वञ्चित गर्नु पक्कै पनि यो राम्रो होइन। यो रिपोर्टलाई हामी फलोअप गर्छौँ। सम्बन्धित व्यक्तिलाई हामीले सम्पर्क गरिरहेका थियौँ, अहिले सम्पर्क हुन नसकेको जानकारी प्राप्त भएको छ। यो गुनासोलाई हामी उठान गर्नेछौँ, प्रयास गर्नेछौँ। तपाईँहरू पनि आफ्नो हक अधिकारको लागि अगाडि बढ्नुहोला, डटेर अगाडि बढ्नुहोला र आफ्नो आवाजलाई बुलन्द बनाएर आफ्नो हक अधिकारको लागि लड्नुहोला। हामी यो रिपोर्टलाई फलोअप गर्नेछौँ। समय र साथको लागि तपाईँलाई धेरै धेरै धन्यवाद अनुराधाजी।
पक्कै पनि यो राम्रो होइन जुन व्यवस्थामै छ गाउँपालिकाको विभिन्न योजनामा एक महिलालाई राख्नुपर्छ, स्थानीय महिलाले पाउनुपर्छ र अधिकारको कुरा पनि हो। आफ्नो नगरमा कुनै पनि विकासका कुरा हुन्छन्, कुनै पनि योग्य व्यक्तिहरूको छनौट हुन्छ भने सर्वप्रथम स्थानीयको नै हक अधिकारको कुरा हुन्छ। तर भर्खर अनुराधाजीले जसरी जानकारी गराउनु भयो, उहाँको पार्टीको मान्छे हामी थिएनौँ, नेकपाको मान्छे हामी थिएनौँ, जो महिलालाई उहाँले राख्नुभयो। हाम्रो स्थानीयहरू योग्य हुँदा पनि, महिलाहरू शिक्षित हुँदा पनि हामी स्थानीयलाई राखिएन। तर जो हाम्रो गाउँसँग सम्बन्धित छैन त्यो परको मान्छेलाई लिएर आएर, आफ्नो पार्टीको मान्छेलाई लिएर आएर हाम्रो ठाउँमा अधिकार दिएको छ भनेर उहाँको गुनासो थियो। यो पक्कै पनि राम्रो होइन, यो भइरहेको कुरा हो। कोही पनि अछुतो छैन यो कुराबाट कि राम्रोलाई भन्दा हाम्रोलाई च्याप्ने गर्ने, आफ्नै मान्छेलाई, आफ्नै वरपरको सुसारेलाई राख्ने र पाउनु पर्ने हक अधिकारबाट वञ्चित गराएर उहाँहरूलाई पक्कै पनि यो राम्रो होइन। हामीले सम्बन्धित व्यक्तिलाई सम्पर्क गरिरहेका थियौँ, तर फेरि पनि जानकारीमा आएको छ सम्बन्धित व्यक्तिको फोन उठिरहेको छैन भनेर। फोन नउठ्दैमा उहाँहरू आफ्नो हक अधिकारबाट पनि जुन स्थानीयलाई उहाँहरूले जवाफ दिनुपर्थ्यो त्योबाट वञ्चित हुन पाउनुहुन्न पक्कै पनि। यो रिपोर्टलाई हामी फलोअप गर्नेछौँ र जो योग्य सक्षम छन्, के गर्छु भनेर लागि परेका छन् त्यस्ता नागरिकहरूलाई स्थान दिनुपर्छ, स्थान राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। संविधानमै उल्लेख छ, संविधान विपरीत पक्कै पनि कोही जानु हुँदैन। कानुनी राज्यमा हामी छौँ, कानुनलाई पक्कै पनि मिच्नुहुन्न। तर आँखाले देख्दा देख्दा थाहा हुँदा हुँदा कानुनमा उल्लेख गरेका बुन्दालाई मिचेर नै राख्नुपर्ने स्थानीय महिलाहरूलाई नराखिकन आफ्नो पार्टीको व्यक्तिलाई राखेको जानकारी आएको थियो। यो पक्कै पनि राम्रो होइन। यो रिपोर्टलाई हामी फलोअप गर्नेछौँ भन्दै अब जाउँ आजको अर्को रिपोर्टतर्फ। स्थानीय सरकारले मापदण्ड कार्यान्वयन नगर्दा रूपन्देहीमा 500 बढी मासु पसल अवैध रूपमा सञ्चालन भइरहेका छन्। मापदण्ड कार्यान्वयनमा स्थानीय सरकार नै उदासीन बन्दा बजारमा अस्वस्थकर मासुको बिक्री बढेको छ, जसले गर्दा उपभोक्ताको स्वास्थ्यमाथि नै खेलबाड भइरहेको स्थानीयहरूले कार्यक्रम कल 24 मा गुनासो गरेका छन्। यो विषयलाई लिएर बारम्बार स्थानीय सरकारलाई गुहार्दा पनि कुनै सुनुवाई नभएको उनीहरूको भनाइ छ। रूपन्देही बजारमा धमाधम मासु पसल खुल्दै गए पनि त्यसको अनुगमन गर्ने निकायले चासो नदिँदा स्थानीय प्रदूषण मासु खान बाध्य भएका छन् भने यता स्थानीय सरकारले अवैध रूपमा सञ्चालन भएका पसललाई कानुनको दायरामा नल्याउँदा लाखौं मासु पसल भएका मूल्यको राजस्व समेत गुमिरहेको छ। रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेले पठाएको यो रिपोर्ट हेर्नुहोस्। रूपन्देहीमा करिब 2400 मासु व्यवसायी छन्। तीमध्ये 1070 मासु व्यवसायी सङ्घमा दर्ता भएर सञ्चालन भइरहेका छन्। 1300 बढी व्यवसायी सङ्घमा दर्ता छैनन्। कुल व्यवसायी मध्ये 70% मात्रै करको दायरामा छन् भने खुल्ला रूपमा फुटपाथमा मासु बिक्री गर्ने 200 बढी व्यवसायी छन्। सरकारले तोकेको मापदण्ड पालना नगरेका व्यवसायीहरू बिना दर्ता रोकटोक बिना नै सहजै व्यवसाय गरिरहेका छन्। यसरी अवैध रूपमा व्यवसाय सञ्चालन गरेका व्यवसायीले अस्वस्थकर मासु बिक्री गर्ने गरेको मासु व्यवसायी सङ्घको आरोप छ। दिनहुँ जसो सीमावर्ती भारतीय बजारबाट लुकी छिपी कुखुरा खसी बाख्रा आए पनि रोक्ने पहल नहुँदा सधैँ मूल्यमा अस्वस्थ प्रतिस्पर्धा हुने गरेको सङ्घमा आबद्ध व्यवसायीको आरोप छ। बाटोमा ओछ्याएर बिक्री गर्ने, टङ्कीमा टेबलमा बसेर बिक्री गर्ने, त्यसलाई समातेर कारबाही गर्ने छ सर। यो हामीले अनुगमन पनि 4 चोटि गर्यो, त्यसमा केही डाक्टर साहबले पनि अनुगमन पनि केही पनि गरेन। कागज गर्दै छोड्दै जानुभयो। दोकानमा भाडा त्यत्रो तिर्ने, दोकानमा व्यापार अनि बाहिर मासु लिन्छन् मान्छे 280 म 260 म 200 जतिमा पाए जतिमा भाव दिदिने। हामी जिन्दो कुखुरा ल्याएर 210 को किनेर अनि 320 310 20 30 यस्तै बेच्दा यसमा सकेनौँ हामी। रूपन्देहीमा भारततर्फ सीमा जोडिएको 60 किलोमिटर क्षेत्र छ। सीमा क्षेत्रमा सुरक्षा निगरानी भए पनि अधिकांश ठाउँमा सुरक्षा व्यवस्था छैन।
शीतल सुरक्षा व्यवस्थाको फाइदा उठाएर भारतबाट खसी बाख्रा कुखुरा माछा तस्करी हुँदै आएको छ। अर्कोतर्फ नियामक निकायले 3 वर्ष यता रूपन्देहीका मासु पसलहरू अनुगमन समेत गरेका छैनन्। मुलुक सङ्घीय संरचनामा जानु अघि कानुनी रूपमा जिल्ला प्रशासनले अनुगमन गर्ने भए पनि त्यो अधिकार अहिले स्थानीय सरकारलाई दिइएको छ। अनुगमनको जिम्मा पाएका स्थानीय सरकार तथा अन्य सरकारवाला निकाय मौन बस्दा अवैध मासु आयात र अस्वास्थ्यकर मासु बिक्री बढेको छ। पनि लाग्नु जरुरी छ। अब यहाँ रूपन्देहीको हकमा यो सिनपा जस्तै सिनपा तात्नु पर्यो यही बजारलाई होइन, जस्तै बुटोल तात्नु पर्यो त्यहाँ बुटोल बजारको लागि। त्यसपछि अब हामीले अनुगमनको कुरा अगाडि बढाएकै छौँ। यहाँ एउटा सामान्य अब सर गएर हामी अनुगमनको क्रममा देखेका कुराहरूलाई यो यसो भयो अब आइन्दा यस्तो नगर्नु है भनेर त्यही तत्कालै फिल्डमा नैसियो दिएको अवस्था हुन्छ। दर्ता प्रक्रियामा आए सरकारले तोकेका मापदण्डहरू लागू गर्नुपर्ने भएकोले धेरै व्यवसायले दर्ता नगरी व्यवसाय गरिरहेका छन्। टेबलमा बेच्ने त्रिपलमा राखेर मासु बेच्नेलाई हामीले समयसम्म अनुगमनमा जाँदाखेरि त्यसलाई निरुत्साहित गर्नको लागि उहाँहरूलाई हामीले सधैँभरि भनिरहेका छौँ यसरी गर्न पाउनुहुन्न, भोलि तपाईँहरूलाई कारबाही हुन्छ, आर्थिक जरिवानादेखि लिएर हामीले सुझाव चाहिँ सधैँभरि दिने गरेका छौँ। अब त्यस्ता कुराहरूलाई अझै पनि हाम्रो तर्फबाट त्यो रोक्नको लागि सधैँभरि हाम्रो प्रयास रहनेछ। आफ्नो क्षेत्रभित्र सञ्चालन भइरहेको व्यवसायलाई करको दायरामा ल्याउनु स्थानीय सरकारको दायित्व हो, तर करको दायरामा ल्याउन स्थानीय सरकारले केही पहल गरेका छैनन्, जसबाट सरकारले राजस्व पनि गुमाइरहेको छ। दर्शक महानुभावहरू, यो गुनासो थियो जुन रूपन्देहीमा 500 भन्दा बढी मासु पसल खुलेका छन्। अवैध रूपमा कुखुरा बाख्रा माछाहरू धमाधम छिमेकी मुलुक भारतबाट नेपाल भित्रिरहेको छ। त्यसको कुनै अनुगमन पनि छैन, मतलब पनि छैन। दिनुपर्ने जुन सम्बन्धित निकायका पदाधिकारी हुनुहुन्छ उहाँहरूले पनि कुनै ध्यान नदिएको गुनासो पनि थियो। जुन भर्खरै हाम्रो प्रत्यक्ष प्रसारणमा जुन रिपोर्ट प्रस्तुत भएको थियो त्यसमा पनि तपाईहरुले हेरिरहनु भयो। यो पक्कै पनि राम्रो होइन। यसले गर्दाखेरि आफ्नै मुलुकका जुन कृषकहरू हुन्छन्, जो पशुपक्षी व्यवसायी हुन्छन्, उनीहरू मारमा परेको अवस्था छ। जुन यो अहिलेको गुनासो थियो यो पक्कै पनि राम्रो होइन, किनभने सीमा क्षेत्रमा के भइरहेको छ, सीमाबाट के भइरहेको छ, कस्ता खालका अवैध रूपका सामग्री आइरहेका छन्, पशुपक्षीको त्यसरी ओसार पसार भइरहेको छ, यसलाई मध्यनजर त गर्नुपर्ने हो, तर किन भएन। यतिखेर हामीसँग जो हुनुहुन्छ नरेन्द्र भण्डारी, उपभोक्ता हित संरक्षण मञ्चका हुनुहुन्छ रूपन्देहीका, उहाँलाई पनि कार्यक्रम कल 24 मा स्वागत गरौँ। सर, स्वागत छ कार्यक्रम कल 24 मा। हजुर, धन्यवाद छ। के भइरहेको छ त्यहाँ यतिखेर जुन अवैध रूपमा बाख्रा खसी माछा कुखुराहरू भित्रिरहेको छ, 500 भन्दा बढी पसलहरू खुलेका छन्, पसलको अनुगमन पनि भइरहेको छैन, अवैध रूपमा सञ्चालन भइरहेका छन्, उपभोक्ता मारमा परेको गुनासो आएको छ, के हो त्यहाँ, के भइरहेको छ भनिदिनुस् त। यहाँ हामीहरूको चाहिँ के छ भन्दा उद्योग उपभोक्ता हित संरक्षण मञ्च चाहिँ गठन भएको, त्यसले चाहिँ आफ्नो सङ्गठनको विधान चाहिँ यहाँ प्राप्त हुन नसकेको, अनि गएर चाहिँ सम्बन्धित ठाउँमा पुर्याइराखेको हामीहरूले उहाँहरू आएर चाहिँ नगरपालिकासँग सम्पर्क राखेर काम अगाडि बढाउने भन्ने चाहिँ के अरे सल्लाह हामी चाहिँ पाएको हो है। अब यहाँ स्थानीय निकायको समन्वयमा काम अगाडि बढाउने चाहिँ हामीहरूको समझदारी हो। अब स्थानीय निकायले हामीहरूले हार गुहार गरेको छैन, केही गरेको छैन, त्यही भएर हामी चाहिँ अब अधिकार प्रत्यायोजन गर्न पनि हामीलाई त अधिकार नरहेछ। यस्तै छ यहाँको अवस्था। जनताहरूको गुनासो त हामी सुनिरहेका छौँ। अब आफैले पहल गरेर अगाडि बढ्न सक्ने हामीहरूसँग अधिकार नभएको हुनाले हामी खुम्चिएर बसेका छौँ। सर, अब त्यहाँ पक्कै पनि यो राम्रो होइन। अवैध रूपमा त्यहाँ मासुहरू जुन पशुपक्षीहरू त्यहाँ ओसार पोसार भइरहेको छ, बढी पसलहरू खुलेका छन्, अनुगमन के भइरहेको छ, अनुगमन किन भएन, किन हुन सकेन जस्तो लाग्छ? तपाईँहरूले पनि सम्बन्धित ठाउँमा कुरा उठाउनु भयो होला, तपाईँहरू चुक्नुभयो या सम्बन्धित निकायका व्यक्तिहरू चुक्नुभयो, के भयो सर? हजुर, हामीले सम्बन्धित निकायलाई पुरो राखेको कोभिडको कारण देखाएर जिल्ला प्रशासनबाट पनि के अरे हामीहरूलाई त्यो जानकारी आयो। म चाहिँ परिपत्र बुझाउन गएको थिएँ। यहाँ उपभोक्ता हित संरक्षण मञ्च छ, हामीहरूलाई चाहिँ समन्वय गरेर अगाडि बढाउनु भनेर म चाहिँ परिपत्र पनि गरे हो।
अनि उहाँहरूले चाहिँ हुन्छ ठिक छ हामीहरू जानकारी गराउँछ भन्नुभयो। खोइ अहिलेसम्म हामी त पर्खाइमै छौँ, केही जानकारी आएको छैन। कति समय भयो सर जानकारी गराउँछु भनेर तपाईँहरूले आश्वासन दिनुभएको? कति समय भयो? यो भयो सर, यो 1 महिना जति भइसक्यो। 1 महिना भइसक्यो। उपभोक्ताहरू त झन् थप मारमा परिरहेका होला नि यतिखेर, के छ सर त्यहाँ? ठिक छ, समस्याहरू चाहिँ बिग्राउँदै छन्। अब बजारमा नियन्त्रण छैन, केही छैन। सरकार पनि तरल अवस्थामा छ, प्रशासन पनि त्यस्तै छ, ठोस कार्यक्रमहरू अगाडि ल्याएका छैनन्। अब हामीहरूलाई चाहिँ स्थानीय निकायले पावर दियो भने हाम्रो समितिले बजारमा अनुगमन गर्नु एकदम तन्तमाया छ। सर त्यसो भए किन यो भएन जस्तो लाग्छ तपाईँलाई? के कारण रहेछ जस्तो लाग्छ? तपाईँले पनि कति कुरा त भोग्नु भइसक्यो होला, सम्बन्धित ठाउँमा कुरा पनि राख्नुभयो। अब यो प्रशासनको ढिलो सृष्टि हो। अब हामीले पनि के भन्न सक्छौँ र? हामीहरू त केही पनि एउटा जनतालाई सिपाही हो, जतिखेर प्रतिनिधि दिन तयार छौँ। हामीलाई त अधिकार पनि दिएको छैन, सम्बन्धित निकायले हामीहरूलाई बोलावा पनि गरेको छैन। अब म तत्कालै चाहिँ स्थानीय सरकारसँग गएर सम्पर्क गर्छु। स्थानीय सरकार किन मौन भएको जस्तो लाग्छ तपाईँलाई? कहिले स्थानीय सरकारहरू आफैमै चाहिँ एकजुट भयो जस्तो मलाई लाग्दैन। यो त पक्कै राम्रो होइन, किनभने 500 भन्दा बढी पसलहरू खुलेका छन्, अवैध रूपमा त्यहाँनिर ओसार पोसार भइरहेको छ। त्यो सँगसँगै विभिन्न रोगको पनि डर छ, बर्ड फ्लू जस्ता रोगको पनि डर छ। कति ल्याए के ल्याए भन्ने कुरा पनि भन्सार छलेको अवस्था छ। जुन अस्वस्थकर मासु खान बाध्य छन् स्थानीयहरू, त्यो रोगको पनि डर छ। यो त साह्रै गम्भीर कुरा हो जस्तो लाग्दैन सर? एकदम लाग्छ मलाई। यो बेलैयाको 2 नम्बर वार्डबाट चाहिँ गुनासो पनि आएको थियो। त्यही भएर मैले त्यहाँको 2 नम्बर वार्डको वार्ड अध्यक्षलाई चाहिँ आफ्नो ल्याएको प्यारमा चिठी लेखेर केही जानकारी पनि गराएको थिएँ र उहाँले पनि चाहिँ पहल गर्नुभएको थियो। हामीहरूले चाहिँ जहाँसम्म आफूले अधिकार नपाउँदै पनि अधिकार प्रत्यायोजन गरेर अगाडि चाहिँ बढ्न कोसिस गरिरहेका छौँ। हजुर ठिक छ नरेन्द्र सर, हामीले यही गुनासोलाई सम्बन्धित ठाउँमा पनि लिएर जानको लागि, सम्बन्धित ठाउँमा यो गुनासो गर्नको लागि हामीले सम्पर्क गरेका थियौँ, तर उहाँहरूको फोन अहिले सम्पर्क हुन नसकेको जानकारी प्राप्त भएको छ। तर तपाईँले आफ्नो गुनासो लिएर जानुहोला, उहाँहरूले के सल्लाह दिनुहुन्छ या के गर्नुहुन्छ, ढिलासुस्ती किन भइरहेको छ घचघच्याउनु होला। हामी यो रिपोर्टलाई पनि फलोअप गर्छौँ, त्यहाँ के भइरहेको छ तपाईँले हामीलाई जानकारी पनि गराउनु होला। यो पक्कै पनि राम्रो होइन। यो समय र साथको लागि धन्यवाद। दर्शक महानुभावहरू, यो अवैध रूपमा जुन यो कार्यहरू भइरहेको छ यसलाई तत्काल रोक्न जरुरी छ। सम्बन्धित निकायहरूको सम्पर्क भइरहेको छैन, तर हामी यो रिपोर्टलाई विस्तृत रूपमा फलोअप गर्छौँ भन्दै आजको निर्धारित समय पनि सकिन लागेको जानकारी प्राप्त भए सँगसँगै तपाईँको यस्तै गुनासो सुन्नुपर्ने सम्बन्धित निकायले सुनेकै छैन जसरी भनिरहनु भएको थियो। अहिले उपभोक्ता समितिका जो नरेन्द्रजी हुनुहुन्थ्यो उहाँले भन्नुभयो सुन्नुपर्ने सम्बन्धित निकायले सुनेन, सरकारवालाले सुनेको छैन भने यही सुनाउनको लागि बनेको कार्यक्रम हो कल 24। तपाईँको समस्याको समाधान कल 24 ले गर्छ। तपाईँको गुनासो चासो कुनै पनि छ भने हामीलाई निर्धक्क र निडर भएर सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 011 2424। एनसेल नम्बर रहेको छ 98 015 7 24 24। भाइबर नम्बर रहेको छ 98 84 011 037 मा हामीलाई निर्धक्क र निडर भएर सम्पर्क गर्न सक्नुहुनेछ। यदि तपाईँ विश्वको कुनै पनि कुनामा हुनुहुन्छ, तपाईँमाथि त्यस्ता केही घटनाहरू भइरहेका छन् भने पनि तपाईँले त्यो प्रमाणहरू केही छन्, तस्बिर भिडियोहरू छन् भने हामीलाई भाइबर र व्हाट्सएप मार्फत पनि पठाउन सक्नुहुनेछ। तपाईँको त्यही प्रमाणलाई लिएर सम्बन्धित ठाउँसम्म घचघच्याउने काम कल 24 ले गर्दछ भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छौँ। हामी निरन्तर न्यूजमा छौँ। नमस्कार।